नमस्कार साथीहर चौधरी नि बिहा यूट्यूब चैनल में स्वागत तुवागत तर्खर पढ़् एकदम वास्तविक हो हजार शिक्षा विज्ञान तथा प्रविधि मंत्रालय ने कर ले ले। जारी कर प्रेस विज्ञप्ति अनुसार दुई हजार सतहत्तर चैत सोलह गति देखि दुई हजार सतहत्तर चैत बीस गतिम शिक्षण संस्था बन्द गरिएको छन् अर्थात् विधामा गरिएको छन् तपाईँले आफ्नो स्क्रिनमा देखिराख्नु भएको प्रेस गिप्त प्रेस विज्ञिप्त यस प्रकारको रहेको छन् हेर्नुहोस् म जुम गरेर देखाउँछु नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सिंह दरबार काठमांडू, नेपाल। दुई हजार सतहत्तर बाहर सोलह प्रेस विज्ञप्त आजामि दुई हजार सतहत्तर बाहर सोलह का दिन माननीय मंत्रीजी श्री कृष्ण गोपाल श्रेष्ठजी को अध्यक्षता में मंत्रालय अंतर्गत का उच्च अदिकारी सहभागी बैठक में विगत के वायुमण्डलमा देखा परेको अस्वाभाविक वातावरणीय परिस्थितिका कारण विद्यार्थीको स्वास्थ्यमा पढ्न सक्ने प्रतिकूल असरहरू असरका विषयमा समीक्षा गरियो उक्त बैठकमा समीक्षा भएअनुसार हालको गम्भीर अवस्थालाई दृष्टिगत गरी सबै शिक्षण संस्थाहरू तत्कालका लागि आगामी दुई हजार सतहत्तर क्षेत्र बिस गते शुक्रबारसम्म बिदा दिने निर्णय गरिएको छ पूर्व निर्धारित कार्यतालिका अनुसार परीक्षा सञ्चालन गरिरहेका विश्वविद्यालयहरू तथा उच्च शिक्षा प्रदायक शिक्षण संस्थाहरूले स्वास्थ्य सजगता अपनाउँदै परीक्षा कार्यक्रमहरू सञ्चालन गर्न सक्नेछन् यस विषयमा परिस्थितिमा आफ्ना बालबालिकाहरूलाई विद्यालय विदा भएको अवस्थामा घरभित्रै रहने व्यवस्था मिलाइ स्वस्थ प्रतिकूलताबाट जोगाउन सबै अभिभावकहरूमा मन्त्रालय हार्दिक अनुरोध गर्दछ भने तल तपाईँहरूले साइन हेर्न सक्नुहुन्छ दिपक शर्मा सहसचिव एवं प्रवक्ता भने हामी यस प्रेस अनुसार के भन्न सक्छौँ भने जिरोदेखि कक्षा बाह्रसम्मको सबै अर्थात् स्कुल लेभलका सबै संस्थाहरू शिक्षण संस्थाहरू बन्द गरिएको छन् तर यदि त्यो विश्वविद्यालय हो अथवा उच्च शिक्षा हो अर्थात् ब्याचलर लेभलभन्दा माथि छ ब्याचलर लेभल लिएर ले छ भनेको यदि त्यसको इक्जाम भइरहेको छ अथवा इक्जाम हुनेवाला छ भने त्यो बन्द छैन तपाईँहरूले मजाले इक्जाम लिन सक्नुहुन्छ अथवा इक्जाम दिन सक्नुहुन्छ यदि भाइ परीक्षा परीक्षार्थी भाइ बहिनीहरू हेरिरहेका छन् भने तिनीहरूले इक्जाम दिनपर्छ भनेर बुझ्न पऱ्यो तर यदि बाह्रसम्म कम छ यदि स्कुल लेभल छ भने त्यसको लागि बिता छ यो कुनै कोरोना सङ्क्रमणको कारणले बन्द भएको छैन यो वायुमण्डलमा देखा परेको अस्वाभाविक वातावरणीय परिस्थितिको कारणले भएको छ जस्तै दुखाकुकी लाग्ने छिट्टो अधि थुप्रै बालबालिकाहरूमा देखा परेको जुन असामायिक लक्षणहरू बिरामीको छ त्यसैको हिसाबले यहाँ बन्द गरिएको छ तर कोरोनाको कहर बढ्दैछ त्यसैले अभिभावकजीहरूलाई अनुरोध छ कि कृपया गरेर आफ्नो बच्चालाई आफै हेर्ने आफै घरमा राख्ने यताउता डुल्न नजान दिने र मास्क लगाउन प्रयोग प्रयोग गर्न र सल्लाह दिने यदि यो भिडियो तपाईँको लागि उपयोगी छ भने कृपया गरेर एक लाइक हामीलाई दिनुहोस् लाइकको बटनमा थिचेर हामीलाई हाम्रो मनोबल बढाउनुहोस् यदि तपाईँ च्यानलमा नयाँ आउनु भएको छ तर चाहनुहुन्छ कि यस्तै थुप्रै न्युजहरू थुप्रै ज्ञानहरू म तपाईँलाई दिउँ भने सूचनाहरू दिउँ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो सूचना आफ्नो अरू साथीहरूलाई पनि सेयर गर्नुहोस् र त्यसको साथसाथै साथै शिक्षकजीहरूलाई पनि सेयर गर्नुहोस् प्रधानजीहरूलाई पनि सेयर गर्नुहोस् ताकि सबैले बुझुन् यो स्कुल समय से न आओ बहने धन्यवाद